यहाँहरू सम्पूर्ण मेरो नमस्ते। आज चाहिँ मैले तपाईँहरूलाई एउटा विशेष जानकारीमूलक भिडियो बताउन गइरहेको कारणले गर्दा यो भिडियो अन्त्यसम्म हेर्नु होला। हो, विशेष रूपमा विगत एक दुई वर्ष अगाडिदेखि चाहिँ यो सिजनल भिसा मार्फत दक्षिण कोरियामा ल्याउने कार्य धमाधम भइरहेको थिए र धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यस विषयमा आएर यो धेरैकै दुःख पाउने होइन, अब त्यस्तो भएकोले गर्दा धेरै मानिसहरू चाहिँ भइरहन्थे, ठगीमा परिरहेको थियो। 10 लाख मिनिमम 5-7 होइन त्यस्तै 10 लाखसम्म तिरेर चाहिँ नेपालदेखि यहाँ कोरिया आउनुपर्ने भएको बाध्यताको कारणले गर्दा यहाँ धेरै नेपालीहरू चाहिँ ठगीमा परेको र त्यो ऋण उकास्नको लागि धौधौ परेको कारणले गर्दा मिनिमम अब 6 महिना भिसा हुन्छ यो सिजनल वर्कर भिसा। 6 महिनासम्ममा त्यो ऋणहरू तिर्नको लागि धेरै समस्या भएको कारणले गर्दा पनि मानिसहरू चाहिँ यहाँ के भइदियो भने आएर भागिदिए। जति पनि सिजनल भिसामा कोरियामा आएका नेपाली साथीहरू चाहिँ 80%भन्दा बढी भागेर कार्यस्थल छोडेर अन्त इलिगल्ली भागिदिएको कारणले गर्दा यो कारणले गर्दा चाहिँ अब आउने दिनहरूमा सिजनल भिसा मार्फत कोरिया आउनको लागि बन्देज सधैँको लागि बाटो बन्द भएको छ। यो अब 3 वर्षसम्मको लागि बन्द भइसकेको कारणले गर्दा अहिले जति पनि सिजनल भिसामा म कोरिया पठाइदिन्छु भन्दै यो दलालहरूले चाहिँ 2 लाख 3 लाख त्यस्तै होइन 1 लाखसम्म थक्दै आइरहेको, अहिले एडभान्समा लिइरहेको, आजभन्दा विगत 3-4 महिना अगाडि नै लिएर प्रोसेसमा छ भन्दै फसाइरहनु भएको छ तपाईँहरूलाई। अब फेरि पैसा यस्तो के भयो यता भन्दाखेरि चाहिँ अब हुन्छ उनीहरूलाई छ अझै अब 2 लाख चाहियो अब प्रोसेसमा चाहिन्छ भन्दै गरिरहेको हुनसक्छ। त्यस्तो भएकोले अब यो चाहिँ सधैँको लागि बन्द भएको छ 3 वर्षको लागि। त्यो भएको कारणले गर्दा तपाईँहरूले जति पनि दलालले पैसा दिएर प्रोसेसिङमा भन्दै टाढिरहेका छन् त्यो पैसा चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो लिनुहोला, उठाउने कोसिस गर्नुहोला। कसरी हुन्छ अब आफू आफ्नो पैसा फसाउनु त जसले पनि जानी त मन लाग्दैन, तर पनि बाध्यतावश अब दलालहरूले फसाइदिन्छन्। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो आफ्नो पैसा चाहिँ उठाउन हुन म अनुरोध गर्दछु दलाल मार्फत कसरी हुन्छ होइन। अनि अब त्यही हो, कोरियामा चाहिँ अब 3 वर्षको लागि बन्देज बने सिजनल वर्किङ भिसामा र त्यसैले गर्दा अहिले भनेको मेन भनेको अब फोकस तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने इपिएस भाषै मार्फत चाहिँ तपाईँहरूले भाषा पढेर चाहिँ तपाईँहरूले इक्जाम दिएर राम्रोसँगले आउनुभयो भने सजिलो हुन्छ। त्यो भएको कारणले गर्दा अबदेखि तपाईँहरूले चाहिँ इपिएस इक्जाम मार्फत नै भाषा परीक्षा दिएर तपाईँहरूले कोरिया आउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो भएको कारणले गर्दा यो भिडियो चाहिँ तपाईँहरू धेरैभन्दा धेरै साथीभाइहरूमा जो चाहिँ सिजनल वर्किङ भिसा मार्फत कोरिया आउन चाहनुहुन्छ र त्यस्तो चाहनु भएको अनि यस्तोमा चाहिँ दलाललाई धेरै पैसा दिएर 9-10 लाख अब त्यसरी फसाउने चाहने कोरिया जस्तै अब भाषा नपरी आउने भन्ने मानिसहरूको लागि चाहिँ यो भिडियो उहाँहरू समक्ष पुर्याइदिनु होला र उहाँहरूलाई अब त्यही हो अहिले बन्द भएको छ सिजनल वर्किङ भिसा। त्यो कारणले गर्दा अब तपाईँहरूको फोकस भनेको चाहिँ इपिएस भाषा इक्जाम पास गरेरै आउनु होस् भन्न म चाहन्छु। हिरो यो भिडियो त्यही हो, अन्त्यसम्म तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर अन्य सम्पूर्ण साथीभाइहरू चाहिँ जो नेपालमा सिजनल वर्किङ भिसामा पठाइदिन्छु भन्दै पैसा उठाएर धन्दा चलाइरहनु भएका यो दलालहरू मार्फत चाहिँ तपाईँहरू जोगिनु हुन म अनुरोध गर्दै यो भिडियोको अन्त्य गर्न चाहन्छु। ओके, थ्याङ्क यू, अल अफ यू।